नमस्कार। धौलागिरी टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा भानु जयन्ती विशेष कार्यक्रममा हार्दिक स्वागत छ। साहित्य सङ्गीत कला विहीन साक्षात् पशु पुच्छ विषाणहीन भनिन्छ। जीवनमा साहित्यको र सङ्गीतको विशेष महत्त्व छ। साहित्य छ र सङ्गीत छ, तसर्थ यो जीवनलाई साहित्यमय बनाउने ती तमाम कविहरूको सम्झना हामीले गर्छौँ। तीमध्ये एक विशेष कवि हुनुहुन्छ भानुभक्त आचार्य। विक्रम सम्वत 1871 असार 29 गते जन्मिनुभएका भानुभक्त आचार्यका धेरै कृतिहरू नेपाली समाजमा चर्चित छन् र मोतीराम भट्टले भानुभक्तलाई आदिकविको अनुमति दिनुभएको थियो र आदिकवि भानुभक्त आचार्यलाई वाल्मीकि रामायणका नेपाली अनुवादकर्ता भनेर पनि चिनिन्छ। आज हामी उहाँकै सम्झनामा भानु जयन्तीको दिवसका अवसरमा उहाँका कृतिहरू गाएर यहाँहरूलाई सुनाउँदैछौँ। हामी भानुभक्तको रामायणबाट आजको यो कविता गायन जुन कार्यक्रम छ यसलाई आरम्भ गर्न गइरहेका छौँ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरूँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले, बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभ सबै, सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा मयो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका, निचका मतिमा गए। साँचो बात गरेन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष, गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन्, नास्तिक पशु झैं तहाँ। कामका चाकर झैं भएर रहनन्, स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुप, शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि, धन ठुलो छ भनी भन्या सहज धन, आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा, जो छन् यिनी चाहरू, शूद्राती त तपस्वी होइरहनन्, ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा, को द्रोह ठुलो गरी, यस्ता नष्ट कसोरी मुक्त त हुनन्, संसार सागर तरी। यो भानुभक्तको रामायणका केही कविताका अंशहरू थिए। यसै गरी यहाँ अर्को कविता छ, प्रतिज्ञा मैले यो यमसित गर्या जन्मी अवता। कसरी हामीले यो संसारमा आउनुभन्दा पहिला आमाको गर्भमा भगवानसँग प्रार्थना गरेर, हे भगवान म अब धरतीमा गएर राम्रो काम गर्नेछु भनेर हामीले कसम खाएर त आएका थियौँ, तर हामीले राम्रो काम गरेनौँ भनेर भानुभक्तजीले भन्दै हुनुहुन्छ। प्रतिज्ञा मैले यो यमसित गर्या जन्मी अवता, सीताराम भजन्या छु, विषयहरूमा छाडी ममता। प्रतिज्ञा सो बिर्सी कन जन धनै खोजी डुलियो, सीताराम भजन्या हो
शिव शिव उसै आज भुलियो। सीताराम भजन्य छु भनिकन प्रतिज्ञा अघि गरी, गयाको होस आइस कति दिन भजिस भन् अघि सरे। यसो भन्नन् ख्वामित मकन यमराज त्यस बखतमा, कसो भन्नु मैले भुलिकन रह्या यस बखतमा। गयो बालक कालको बय पनि उसै बाल रसले, यसै रित्यो यौवन पनि बिति गयो मोहवशले। भयो वृद्धावस्था अझ पनि भजिँदैन मनले, कसो गर्नन् ख्वामित मकन यमका दूतहरूले। घडी दिन पक्षै मास ऋतु अयन यही काल गतिले, घट्यो आयु मेरो विषय अझ खोज्दैछ मतिले। कृपानाथ हे स्वामी अब कसरी संसार तरुला, कृपा राख्या जावस नतरत अनाथ बीच परुला। बडो दुर्लभ जानोस् भरत भूमिको जन्म जनले, सहज मिल्छन् ठाकुर हरि भजिलिया शुद्ध मनले। वखत यस्तो जानी हरि चरणमा मन पनि धरोस्, निरन्तर श्रद्धाले हरि खुसी हुन्या दान पनि गरोस्। जगतमा पृथ्वीका अधिपति बडा दौलधी थिया, मरणका बेलामा बुझिलिनु ती क्या लैकन गया। निरन्तर यही सम्झी हरि भजिरहो शुद्ध मनले, परन्तु हक मर्ने छत बटुली क्या गर्नु धनले। परन्तु हक मर्ने छत बटुली क्या गर्नु धनले। करोडका मालिक अघि पनि बडा वीरहरू भया, ती मध्ये जो जो हुन् हरि भजिलिन्या पार पनि गया। मरणका बेलामा हरि विशु त क्या भर्छ अरूको, शरण लेला सोनाथ अधिपति अजामिलहरूको। यसै गरी भानुभक्त आचार्यज्यूले रचना गर्नुभएको कान्तिपुरी नगरी काठमाडौँको जुन परिवेश छ, काठमाडौँको परिवेशलाई विश्वका अनेक प्रकारका पर्यटकीय क्षेत्र, विश्वका पर्यटकीय क्षेत्र मात्र नभएर कान्तिपुरी नगरीलाई स्वर्गसँग कुबेरको, स्वर्गको अमरावती, यसै गरी अन्य विविध लोकसँग काठमाडौँको तुलना गर्नुभएको थियो। कति सुन्दर काठमाडौँ थियो भनेर यो कवितामा हामीले बुझ्न सक्छौं। कविता छ कान्तिपुरी नगरी। चपला हवला हर एक सुरमा, चपला अवला हर एक सुरमा, गुण केसरी को फुलली शिरमा, हिँड्न्या सखिली कनौरी परी, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनिया। जनकी यसगरी सुख की सगरी, जनकी यसरी सुख की सगरी, अलकापुरी कान्तिपुरी नगरी। अलकापुरी भनेको कुबेरको पुरीलाई भनिन्छ। कहीं भोट र लन्डन
चीन सरी कहीं काल भरी गल्ली छ दिल्ली सरी। महाकवि आदिकवि भानुभक्तलाई भोट र लन्डनको बारेमा पनि थाहा रहेछ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। कहीं भोट र लन्डन चीन सरी कहीं काल भरी गल्ली छ दिल्ली सरी। लखनऊ पटना मद्रास सरी लखनऊ पटना मद्रास सरी। अलकापुरी कांतिपुरी नगरी तरवार कटार खुड़ा खुकुरी। पिस्तौल र बंदूक सम्मभिरी अतिशूर र वीर भरी नगरी। अतिशूर र वीर भरी नगरी छतकुन सरी कांतिपुरी नगरी। अमरावती कांतिपुरी नगरी अलकापुरी कान्तिपुरी नगरी। यसरी कान्तिपुरी नगरी अर्थात् काठमाडौँको सुन्दरताको बयान आदिकवि भानुभक्त आचार्यले गर्नुभएको छ। त्यसपछि भानुभक्तले आफ्नो परिचयमा पनि एउटा कविता एक दुईवटा कविताहरू लेख्नु भएको छ। ती कविता पनि हामी यहाँलाई सुनाउँछौँ। पहाडको अतिवेश देश तनहुमा श्री कृष्ण ब्राह्मण थिया। खूब उच्च कुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। तिनको नाति म भानुभक्त भनी हुन् यो जानी चिनी लिया। एउटा अरू कविता छ ख्वामित भनेर। यहाँ एउटा गिरिधारी नाम गरेका मान्छेले गाउँमा अलिकति समस्या पारेको हुनाले एउटा उजुरी कविता लेखेर दिएको भनेर एउटा कविता छ। शीर्षक रहेको छ ख्वामित। ख्वामित यस गिरिधारीले अति पिर्यो व्यर्थै गर्यो झेल पनि। यसका झेल उतार्नलाई सजिलो यही हो बेहोरा पनि। ख्वामितलाई चढाउन कन यहाँ के श्लोक कविता गर्या। मेरा श्लोक सुनि बक्सियोस् त झगडा छिनिन्छ पाउ पर्या। 20 सालसम्म त ज्यान त्यान त्यही बाद लाग्यो र खेत रोपिया। यो साल बाँध पनि खोलिएछ जसले ढुङ्गा सबै छोपिया। ढुङ्गा खोजी लगाऊ बाँध कसरी राख्दैन ढुङ्गा पनि। मानिस पस्न त कोही सकेन जलमा स्वात्तै बगमला भने। अर्ज्याल भाट ढकाल अचार्ज इनचार जम्मा भई सब बस्यौं। मिल्यो मत सब मोहीको र मतले बादलाउनमा पस्यौं। उस मौका गिरिधारी यही पनि भाट सल्लाहमा नै थियौं। भर यसको नभएर मात्र अहिले यस्तो उजुरी दियौं। भर यसको नभएर मात्र अहिले यस्तो उजुर पो दियौं। यसरी एउटा उजुरलाई एउटा सामाजिक समस्यालाई कविता मार्फत पठाएर सामाजिक समस्याको हल गरेको पनि यहाँ हामीले पायौं। र अब जसले भानुभक्तलाई कविता लेख्ने एउटा साहस दिए आत्मविश्वास दिए एक दिनको कुरा हो। भानुभक्तजी हिँड्दै कहीँ जाने गइरहनु भएको थियो। बाटोमा एउटा घाँसीले इनार खनिरहेको देख्नुहुन्छ र सोध्नुहुन्छ ए घाँसी दाई किन इनार खनेको भन्दाखेरि भोलि म मरेर गए पनि यो इनार बन्यो भने फलानु घाँसीले बनाएको कुवा भनेर सम्झेलान्। त्यही भएर हे भानुभक्त मैले यो कुवा खन्न लागेको हो। त्यो घाँसी कुवा आज पनि हामीले देख्छौं र त्यो घाँसीले त्यसरी कीर्ति कमाउने इच्छा राखेर कीर्ति यस्य सजीवती जसको कीर्ति छ त्यही त जिउँदो छ। र यसरी घाँसीको त्यो कुरा सुनेर तत्काल भानुभक्तजीलाई त्यहाँ एउटा कविता फुर्यो। त्यसपछि एउटा कविता फुर्यो
त्यो कविता थियो। भर जन्म घाँसतिर मन दिधन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। भर जन्म घाँसतिर मन दिधन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानु भक्त धनी भई कन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यसरी यस्तो भनेर दुईवटा कविता लेखेर अब म पनि जीवनमा कीर्ति कमाउनको लागि विद्याको सेवा गर्छु, कविता लेख्छु भनेर त्यो घाँसीबाट प्रेरणा लिएर भानुभक्तजीले कविता लेख्न थाल्नुभयो। अर्को एउटा कविता छ, बालाजी नाम गरेको कविता छ। यति दिन पछि मैले आज बालाजी देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या। वरिपरि लहरामा झुली बस्न्या चरा छन्, मधुर वचन बोली मल्लिदा क्या सुरा छन्। यहाँ बसेर कविता यदि गर्न पाऊँ, यसदेखि सुखहरू थोक म के चिताऊँ। उसमाथि झन् असल सुन्दरी एक नचाऊँ, खैचेर इन्द्र कन स्वर्ग यही बनाऊँ। उसमाथि झन् असल सुन्दरी एक नचाऊँ, खैचेर इन्द्र कन स्वर्ग यही बनाऊँ। त्यसपछि भानुभक्तजीले लेखेको रामगीता यहाँ छ, यसलाई हामी वाचन गर्नेछौँ। त्योभन्दा पहिला प्रश्नोत्तर भानुभक्तजीको पनि प्रश्नोत्तर भन्ने एउटा कविता छ। अपार संसार समुद्रमा डुब्या शरण कुन छ मलाई यहाँ, चाँडो कृपाले अहिले बताऊ, श्रीरामको पाउँछ मुख्य नाउँ। कुन हो सदा बन्धनमा पर्याको, जसले छ यो मन सुखमा धर्याको। मुक्ति भन्याको त पदार्थ कुन हो, वैराग्य भन्नु चिज जान्नु जुन हो। ठुलो नरक कुन छ भनेर जान्नु, यही शरीरै छ भनेर मान्नु। कस्तो स्वभाव स्वर्ग भनेर जान्नु, तृष्णा छुट्या स्वर्ग भनेर मान्नु। कुन ज्ञान छ ठुलो भनी लिनु पर्यो, वेदान्तको ज्ञान छ। कुन ज्ञान छ ठुलो भनी लिनु पर्या, वेदान्तको ज्ञान छ। यसरी अनेक प्रकारका प्रश्नोत्तरीहरू यहाँ भानुभक्तजीले गर्नु भएको छ। कुन मूल ढोका छ नरक किनारी, लान्छे नरक मोह ठुलो फिजारी। कुन धर्म हो स्वर्ग पुर्याइदिन्या, त्यस्तो अहिंसा छ बुझेर लिन्या। सुत्न्या सुखै पूर्वक आदमी कुन हो, समाधिलाई रहन्या त जुन हो। जागा कौन हो कसरी उजान्या, जो सत असतको छ विवेक गर्न्या। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना दसै इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र जान्नु। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कह्याको, सन्तोषले जो छ
खुसी रह्याको, जिउँदै मर्याको भनी नाम छ कसको, उद्यम बिना बित्दछ काल जसको। अमृतसरी कुन छ भन्या निराशा, पासा कौन हुन् ममतै छ पासा। मृत्यु भन्याको भन आज कुन हो, अपयस भन्याको तिमी जान जुन हो। कुन हो सबैले गुरु भन्नु पर्न्या, कुन हो सबैले गुरु भन्नु पर्न्या, जो हो हितैको उपदेश गर्न्या, जो हो हितैको उपदेश गर्न्या। कुन हो सबैले गुरु भन्नु पर्न्या, जो हो हितैको उपदेश गर्न्या। वास्तवमा गुरु शब्दको व्याख्या गर्नुभएको छ भानुभक्तजीले। गुरु तिनै हुन् जसले अरूको हितको लागि उपदेश गर्छन्, उनलाई शुद्ध गुरु भनेर भनिएको छ। यसै गरी एउटा व्यङ्ग्यात्मक कविता छ, उहाँले लेख्नु भएको छ। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु। रातभर नाच पनि हेरु खर्च नगरी, ठुला चयनमा म छु। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयनमा म छु। लामखुट्टे उपियाँ उडुस यी सँगी छन्, यिनकै लहडमा बसी। लामखुट्टेहरू गाउँछन् यी उपियाँ, नाच्छन् म हेर्छु बसी। जागिर छैन धनी म छैन घरको, केवल कुदालो खनी। खान्थ्या दुःख गरेर चाकरी गर्या, मान पाउला कि भनी। एक मन चित्त लगाई चाकरी गर्या, खुसी भया छन् हरि। मान पाथी पनि भुक्त मान थपिदिया, कहिले नछुट्न्या गरे। यसरी भानुभक्तजीका केही कविताहरू हामीले सुनाउने प्रयास गर्यौं। हुन त भानुभक्तजीका कविताहरूलाई, आदिकवि भानुभक्त कवितालाई हामीले दिनभरि पढेर महिनाभरि पढेर पनि सकिँदैनन्। तैपनि केही विशेष कविताहरू भानुभक्तजीका यहाँहरूलाई हामीले सुनाउने प्रयास गर्यौं। साहित्यले जीवनलाई आनन्दित बनाइदिन्छ। साहित्य नै सङ्गीतको सबभन्दा ठुलो साथी हो र साहित्य सङ्गीत कला विहीन साक्षात् पशु पुच्छ विषाणहीन। जसरी एउटा जानवर सिङ र पुच्छर भएन भने कस्तो नसुहाउने देखिन्छ, त्यस्तै गरी हामी मान्छे भएर जन्मिसकेपछि साहित्य र सङ्गीतको ज्ञान अनिवार्य रूपमा हुनुपर्छ। मान्छेको पनि सिङ र पुच्छर हुन्छ। त्यो सिङ र पुच्छर भनेको, सिङ भनेको साहित्य हो, पुच्छर भनेको सङ्गीत हो भनेर हाम्रा शास्त्रले पनि भनेका छन्। र भानुभक्त आचार्य हाम्रो मन मस्तिष्कमा सदा सदा अमर रहनुहुन्छ। उहाँप्रति विशेष श्रद्धा सुमन व्यक्त गर्दै आजलाई आज्ञा चाहन्छौँ। हस्त धन्यवाद। नमस्ते।